साथीहरु नमस्कार, तपाईलाई मेरो युट्युब च्यानल नेपाली ज्ञान नाइकीमा हार्दिक स्वागत छ। आज मैले तपाईहरुलाई लोकसेवा आयोगले यो सूचना प्रकाशन गरेको छ, सरकारले गरेको निर्णय अनुसार हैन, आयोगले यो 2076 जेठ 9 गतेको निर्णय स्वीकृत गर्दै स्थानीय तह पदपूर्तिका लागि यो सूचना जारी गरेको छ। यसले स्थानीय तहमा आवश्यक कर्मचारीहरू भर्ना गर्नका लागि यसो यो कार्यतालिका सार्वजनिक गरेको, जसमा प्राविधिक तथा अप्राविधिक पदहरूका 9 देखि 9 छैठौँ 5 र 4 तहका प्राविधिक तथा अप्राविधिक पदहरूका लागि खुला प्रतिस्पर्धा गर्ने सूचना अनुसार भनेको छ। जसमा विज्ञापन यसको प्रतिशत निर्धारण गरिसकेपछि जेठमा प्रतिशत निर्धारण गर्छ र जेठको तेस्रो बुधबार विज्ञापन जारी गर्नेछ 8,000 कर्मचारीका लागि, जहाँ परीक्षा सञ्चालन भदौबाट लिएर सिफारिस चाहिँ नि तपाईँको कार्तिक मङ्सिर असोज भदौसम्ममा गर्ने गरी यो कार्यतालिका सार्वजनिक गरेको छ। 2076 जेठको तेस्रो बुधबार लोकसेवा आयोगले धेरै कर्मचारीहरू माग गर्दैछ, अनि 8,000 देशभरका लागि त्यति जति पनि स्थानीय तह छन् ती सम्पूर्ण स्थानीय तहमा निजी नभई सरकारी स्तरबाट वा लोकसेवा आयोगबाट नियुक्ति गर्ने भनिएअनुसार धेरै सङ्ख्यामा ठुलो सङ्ख्यामा कर्मचारी माग गर्दैछ। तपाईँहरूले पनि त्यो सूचना अथवा विज्ञापन हेरेर आफ्नो दरखास्त भर्न सक्नुहुनेछ, दरखास्त दिन सक्नुहुनेछ र सरकारी जागिर हुनुहुनेछ होइन, यसरी बन्नु आफ्नो प्रति परीक्षामा सामेल भई प्रतिस्पर्धाबाट उत्री खर उत्री त्यहाँबाट तपाईँहरू पनि सरकारी जागिरमा प्रवेश गर्न सक्नुहुनेछ भन्दै मेरो भिडियो हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद, र मेरो च्यानल सब्सक्राइब र भिडियो लाइक गरिदिनु भन्दै म अहिले बिदा हुन चाहन्छु। हवस् त।